आइसकेपछि 45 दिन अगाडि आउनुको बेनिफिट जनताले पाउनु भयो त्यो पाइराखे स्थिति छैन त्यो भनेको मतलब माघ फाउन्डको रिजल्ट देख्नु पर्यो चैत वैशाखमा त समेशन गर्ने बेला हो त्यो करेक्सन चाहिँ नआउनुको पछाडिको कारण चाहिँ हाम्रो काम गर्ने ढर्नामा परिवर्तन नभएको हो हाम्रो परिवर्तन भएको छैन भन्ने देखिन्छ अलि कडाई होस् भनेर दुई तिनवटा कदमहरू हामीले चाल्यो पहिलो हामीले छलफल गरेका छौँ छलफलको लगदैपछि हामीले 10 बुधे होइन 10 बुधे निर्देशन पनि दिएका छौँ छिटो काम गर्नुहोस् तेस्रो के भनेका छौँ भने फागुनसम्म पनि खर्च भएन भने हामी सिज गर्छौँ हामी बजेटलाई माथि सरेन्डर त्यसलाई लिन्छौँ र अर्को सेसनमा खर्च गर्छौँ केही कानुनी सुधार गर्नुपर्छ भने त्यो पनि गर्ने केही प्रक्रियागत सुधार गर्नुपर्छ भने त्यो पनि गर्ने तयार र एउटा ऱ्यापिड खालको शक्तिशाली अनुगमन टोली बनाएर यो 1 महिनामा 1.5-2 महिनामा हेर्ने आफै पनि हेर्ने सोचमा हामी छौँ मन्त्रालय छ यसको निमित्त हामीले प्रधानमन्त्री कार्यालय छ राष्ट्रिय योजना आयोगसँग पनि सम्पर्क गरिरहेका छौँ